तर अन्तिम इच्छा भन्न खोज्या के बाटोमा लिएर गएर सुट गर्न खोज्या के उसको जीवनबाट उसलाई बन्द गर्न खोज्या। न्यायालयमा पनि दलको प्रत्यक्ष हस्तक्षेप हुने रहेछ, फोनको आधारमा निर्णय हुने रहेछ भन्ने किसिमको चर्चा चलिरहेको छ। के हो त यथार्थ? रवि प्रकरणलाई कुन रूपमा लिनु भएको छ? कल्प्रिट क्यान नट स्क्याप फ्रम द हैंड अफ ल, he must be punished as crime। न्यायपालिकामा कांग्रेस एमाले समर्थित व्यक्ति त भागमण्डलमै आएका छन्। यसको नेपाल बार एसोसिएसनले विरोध गरेको छ, हामीले पनि गरेका छौँ। लिगल काउन्सिलर समेत राखेर सल्लाह गरेर अनि एरेस्ट दिने हक अधिकार वर्तमान संविधानको धारा 20 ले स्पष्ट गरेको अवस्थामा सरासर सशस्त्र जत्थाहरू आएर उसलाई तेरो अन्तिम इच्छा के हो भनेर अपहरणको शैलीमा जुन ढङ्गबाट नेपाल सरकारले हरकत गरेको छ, यो वर्तमान संविधानको धारा 20 गोपनीयताको हक अधिकारको पनि विरुद्धमा, अन्तर्राष्ट्रिय डिक्लेरेसन अफ द ह्युमन राइट 1948 को पनि विरुद्धमा छ। हजुरलाई स्वागत छ सर। धन्यवाद। हजुरको शुभ नाम? मेरो अधिवक्ता ईश्वरी प्रसाद सापकोटा। अब ईश्वरी सर, पछिल्लो समय अब जल्दो बल्दो घटना हिजो रातिकै रवि लामिछाने प्रकरणमा कुन रूपमा लिनु भएको छ? रवि लामिछानेलाई जुन ढङ्गबाट रातको आधा रातमा आएर पक्राउ गर्नु, त्यो न त पुरानो मुलुकी ऐनले पनि चाहिँ पक्राउ गर्न दिँदैन। हेर्नुहोस्, किनभने सूर्य उदयपछि सूर्य अस्त हुनुभन्दा अगाडि नै एरेस्ट गर्ने हो, एरेस्टको नियम त्यो। त्यहाँ भनेकै छ नो वान इज ड्रेज आउट फ्रम हिज होम बिकज हिज होम इज हिज क्यास्टल भन्छ। रातमा बसेका चराहरूलाई त बाहिर निकाल्न मिल्दैन भने रातमा आएर नेपाल सरकारले आएर चाहिँ के भनेदेखि त्यो एरेस्ट गर्ने, उसका घरहरूमाथि अनाधिकार प्रवेश गर्ने, पेटसम्मै पुगेछ, उसलाई लिएर जाने, उसका आफ्ना गोपनीयताका हक अधिकार छैनन्। वर्तमान संविधानले उसलाई आफ्नो गोपनीय हक अधिकारहरू रक्षा हुन्छ भनेर ग्यारेन्टी गरेको अवस्थामा नेपाल सरकारले उसका बेडसम्म जाने, उसका कम्पाउन्डभित्र छिर्ने, बिना चाहिँ सूचना उसलाई एरेस्ट गर्ने। आफ्नो सूचना दिएर कुनै एरेस्ट हुनु छ भने आफ्ना कानुनी व्यवसायीहरू आफ्नो चाहिँ लिगल काउन्सिलर समेत राखेर सल्लाह गरेर अनि एरेस्ट दिने हक अधिकार वर्तमान संविधानको धारा 20 ले स्पष्ट गरेको अवस्थामा सरासर सशस्त्र जत्थाहरू आएर उसलाई तेरो अन्तिम इच्छा के हो भनेर अपहरणको शैलीमा जुन ढङ्गबाट नेपाल सरकारले हरकत गरेको छ, यो वर्तमान संविधानको धारा 20 गोपनीयताको हक अधिकारको पनि विरुद्धमा, अन्तर्राष्ट्रिय डिक्लेरेसन अफ द ह्युमन राइट 1948 को पनि विरुद्धमा छ। र नेपाल सरकारले जुन 1966 को आइसिपिआर को जुन किसिमको अन्तर्राष्ट्रिय राजनीतिक हक अधिकार समिति भनेर जुन सम्मेलन छ, त्यसको पनि विरुद्धमा गरिएको हरकत हो। त्यसलाई तुरुन्त सच्याउनु पर्छ, होइन भने त्यसलाई अदालतबाट पनि सच्याउनु पर्छ। र के भने यो राज्यको स्वच्छन्दतारी एकाधिकार र मनोगतवादी सोच हो, यो वर्तमान संविधानको विरुद्धमा छ। संसारभरि यस्तो कहीँ पनि हुँदैन, कहीँ पनि हुँदैन। नेपाल सरकार यो लोकतन्त्रवादी सरकार भए पनि यो एकाधिकारवादमा आधारित छ। र राज्यको सुरक्षा निकायहरू जुन नेपाली जनताका ट्याक्सहरू खाएर जुन राखिएका सुरक्षा अभिन्न अङ्गहरू हुन्, ती अङ्गहरूलाई कुनै एउटा नेताको उसको मनोगतवादी इच्छा आकाङ्क्षा मुताबिक परिचालन गर्नु पनि हुँदैन। त्यसले गर्दा जुन पार्टीको लहलहीमा परिचालन हुने, कुनै व्यक्तिको इच्छा अनुसार सशस्त्र जत्थाहरू प्रयोग हुने र राज्यका महत्त्वपूर्ण हतियारहरू एउटा पार्टीका एउटा व्यक्तिको इच्छा आकाङ्क्षा अनुसार घर घरमा प्रवेश गरेर प्रयोग गर्ने जुन ढङ्गबाट सुरक्षा निकायले गर्नुभएको छ, त्यो गैर कानुनी छ। अब ईश्वर सर, जुन रूपमा छ नि अन्तिम इच्छा पुरा गर्नुहोस् भन्ने किसिमको त्यस्तो अभिव्यक्ति पनि प्रहरीको जिम्मेवार कमानबाट आयो। यसलाई कुन रूपमा कानुनले कुन रूपमा विश्लेषण? यो उहाँहरूको अत्यन्त निरङ्कुश, अत्यन्त नालागीपन हो। अन्तिम इच्छा भनेको कति बेला हुन्छ? हामी फौजदारी मुद्दाका हामी विद्यार्थीहरू, हामी अनुसन्धान तहमा आज पनि अपराधको अनुसन्धान गर्छौँ। अन्तिम इच्छा भनेको अब उसको जीवन सिद्धिन्छ, त्यसपछि उसको इच्छा के हो त, त्यो भन्नु के थियो भनेर त्यो हिजो पनि रावणको अन्तिम हुने बेलामा भगवान् रामले सोध्नुभयो कि उनको के इच्छा थियो भन्दा मेरो पृथ्वीबाट स्वर्गसम्म लाने भर्याङहरू लिएर जाने र के भनेदेखि मान्छेहरू कहिले मर्न नपर्ने अमृत चाहिँ के भनेदेखि पान गराउने जस्ता उनले इच्छा प्रकट गरेका थिए। अब नेपालको नागरिक जहाँ के भनेदेखि मृत्युदण्ड हुने गरेर कानुन बनाइने छैन भनेर वर्तमान
संविधानको धारा 16ले स्पष्ट गरेको अवस्थामा जहाँ मृत्युदण्डै हुँदैन अनि नेपाल सरकारले अन्तिम इच्छा के भनेर खोजेको उता जीवनमा त फर्किन त पाउँछ त कुनै किसिमको त्यस्ता आजन्म कैद छ नेपालमा तर आजन्म कैदबाट पनि ऊ जीवनमा फर्किने अवस्थाहरू हुन्छन् तर अन्तिम इच्छा भन्न खोज्या के बाटोमा लिएर गएर सुट गर्न खोज्या के उसको जीवनबाट उसलाई बन्द गर्न खोज्या त्यस कारणबाट यी गैर कानुनी मानवाधिकारका विरुद्धका कुराहरू हुन् यसलाई नेपाल सरकारले सच्याओस् भन्नेतर्फ म आग्रह निवेदन गर्न चाहन्छु। अब अहिले हामी यतिखेर सर्वोच्च अदालतकै गेटमा पनि छौँ। अब जुन उच्च अदालतको बुटोल इजलासले जुन किसिमको निर्देशन दियो नि जिल्लाको आदेशलाई उल्ट्यायो नि यो आदेश उल्ट्याउनुको कारण के देख्नु भएको छ तपाईँले? अब यसो उच्च अदालतले जुन गरेको छ तत्कालीन के भने सुरु अदालतहरूबाट यो मुद्दा थुनामा बस्न नपर्ने मुद्दा भनेर स्पष्ट परिभाषा भइरहेको अवस्थामा राज्यका निकायहरू पनि के छन् भनेदेखि राज्यका निकायको दबावमा अत्यन्त राज्य साह्रै शक्तिशाली छ। नेपालमा अदालतभन्दा राज्य बलियो छ त्यसले गर्दाखेरि पनि त्यो दबावको आधारमा पनि हुनसक्छ तर हस्तक्षेप पनि हस्तक्षेप हुनसक्छ किनभने यहाँ अदालतले गरेको कुरामा श्रीमानहरूलाई उहाँ टाढा टाढा त्यो भुटानी जुन शरणार्थी केसमा त्यो एक्सचेन्ज गरेको अवस्था छ नसिहत दिएको अवस्था त्यसले गर्दाखेरि हामी त्यतापट्टि स्पष्ट प्रमाणता छैन तर त्यतातिर पनि हामी अनुसन्धान गरिरहेका छौँ कि राज्यको कति हस्तक्षेप त होइन भन्नेतर्फ पनि छ तर अहिले कानुनले यही हो भनेर मैले भन्दिनँ तर के भनेदेखि यसलाई उच्च अदालत जुन बुटौल इजलास समेतबाट जुन ढङ्गबाट गरिएको छ त्यसलाई हामी सर्वोच्च अदालतबाट लिएर आएर फेरि करेक्सन गरेर जस्ताको तस्तै सुरु अदालतले जे गर्नुभएको छ त्यो हामी गराएर छाड्छौँ। त्यसमा अब सर्वोच्च जाने विकल्प विकल्प त्यही छ अदालतले ढोकाहरू खुल्ला छन्। अब यो अवस्थामा होइन राज्यको जताततै प्रतिशोध भयो भनेको अवस्थामा तर न्यायालयले पनि त्यही किसिमको भूमिका खेल्यो नि। हजुर होइन न्यायालयले त्यहाँ कहाँ केही देखियो होला तर त्यसलाई के भनेदेखि सम्मानित सर्वोच्च अदालतबाट करेक्सन हुने ठाउँ छ र बाहिर राख्नुपर्ने अवस्था रहेन भित्र राख्नु पर्यो उहाँलाई भित्र राख्नु होइन नेपालीको छोरो भागेर जाँदैन हामी फौजदारी न्याय निरूपणका सिद्धान्त हामी पढ्छौँ कल्प्रिट क्यान नट स्क्याप फ्रम द ह्यान्ड अफ ल he must be punished as crime। राज्य जताततै छ उहाँहरूले थुनामा राख्दैमा चाहिँ के भनेदेखि अपराधहरू त्रुटिहरू चाहिँ सचिने होइन नि के हो भने राख्नुपर्ने सिद्धान्त के हो त भन्दा जघन्य अपराधहरू राज्य विरुद्धका अपराधहरू आजन्म कैद हुने खालका मुद्दाहरू गम्भीर आरोपहरू जन्म कैद हुने 10 वर्षभन्दा माथि कैद हुन सक्ने मुद्दाहरूलाई के भने त्यो प्रमाणहरू नबिगारुन् र के भने अनुसन्धानलाई हस्तक्षेप नगरोस् अदालतप्रतिको उसको चाहिँ प्रति आक्रमण नगरोस् सुरक्षा निकायमाथि उसको आक्रमण नहोस् र यदि सङ्गठित अपराध हो भने त्यससँग सम्बन्धित अरू पनि के भने शङ्कास्पद व्यक्तिहरू उम्केर नजाउन् भनेर अनुसन्धानलाई त्यो प्रभावित नपार्नको निमित्त र राज्यमा शान्ति सुरक्षा र न्यायिक ढङ्गबाट न्याय पाउनको निमित्त थुनामा राख्ने हो। तर यहाँ के भने सुरु अदालतबाटै परिभाषा भइसकेको कि थुनामा राख्नु पर्दैन भनेर परिभाषा भइरहेकोमा अब के त्यस्तो आयो कि फेरि थुनामा राख्नुपर्ने अवस्था त्यसले गर्दा त्यो विरुद्धकै हो। हामी त्यसलाई बदर गरेर फेरि सम्मानित अदालतले हामी निवेदन पेश गर्छौँ। त्यसो भए रवि लामी सरको हिरासत बसाइ कम्तीमा पनि 2-4 वर्ष लम्बिनु पर्दैन त्यो पर्दैन। सम्मानित सर्वोच्च अदालतबाट कयौँ केसहरू के अरे त्यसलाई बदर गरेको अवस्था छ र तल्ला तहका के अरे विरुद्धका आदेशहरू लाइफ लिबर्टी र फ्रिडमलाई डिटेन्सन गर्ने त्यसलाई प्रतिरोध गर्ने खालका कुनै पनि त्रुटिपूर्ण फैसलाहरू सम्मानित सर्वोच्च अदालतबाट न्याय पाइन्छ र न्याय हुन्छ पनि त्यसमा हामी पूर्ण रूपमा सम्मानित सर्वोच्च अदालतसँग हामी निवेदन गर्ने पक्षमा छौँ। हस् धन्यवाद हजुर। नमस्कार यतिखेर हामी बारको चुनाव भइरहेको छ यहाँ हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेउपानेजी हुनुहुन्छ। हजुर स्वागत छ कञ्चन। हजुर धन्यवाद नमस्कार। अब यो के छ बारको चुनाव पनि भइरहेको छ अलिकति बताइदिनुहोस् त अब यहाँ कस्तो चुनाव कसले जित्न सक्ने सम्भावना अहिले स्वतन्त्रको पनि चर्चा त्यस्तै छ होइन कसले जित्न सक्ने के छ सम्भावना? अब यो नेपाल बार एसोसिएसनको कार्यकारी यो चुनावमा चाहिँ के छ भन्दा अहिले ठुला दुईटा दल नेपाली काङ्ग्रेस र एमालेबाट अध्यक्ष र महासचिव प्यानल बनाएर चुनाव उठिराखेको अवस्था छ। अब दुईटा ठुला पार्टी र विशेष गरी अब वकिलहरूमा पनि के छ भन्दा कमिटमेन्ट वकिलहरू धेरै जसो काङ्ग्रेस एमालेकै छन् यो हामीले बुझेकै कुरा हो होइन। अब माओवादी समर्थित अथवा एउटा बौद्धिक हिसाबमा र क्षमतावानको हिसाबमा रमन श्रेष्ठ पनि काबिल उम्मेदवार हो तथापि अब विजय मिश्र
चाहिँ उहाँ पनि प्रोफेसरको हिसाबमा काबिल हो। अब यो पार्टीगत हिसाबमा चुनाव जाने भएको भएर अब यो स्वतन्त्र पार्टीका हाम्रो यज्ञमणि र चाहिँ रमन श्रेष्ठ उहाँहरूको भन्दा हेर्नुहोस् जसरी पनि पल्ला भारी चाहिँ काङ्ग्रेस एमालेकै छ र उनीहरूले नै चुनाव जित्छन् जस्तो देखिन्छ। अब हामीले जति सहयोग गर्दा पनि अब स्वतन्त्रमा नयाँ आएका कानुन व्यवसायले अलिकति सहयोग गर्न सक्छन् भन्ने देखिन्छ। अरू पार्टीको भोट अब क्रस भएर बाहिर जाने हो भने चाहिँ परिणाम फरक आउन सक्छ। त्यसमा के छ भन्दा हाम्रो वरिष्ठ अधिवक्ता सम्मु थापा, कृष्णप्रसाद भण्डारी गुरुदेवदेखि काङ्ग्रेसमा नि एउटा तबका यो माथिबाटै टिकट आयो भनेर रुष्ट छ। अब त्यसले गर्दा केही भोट चाहिँ तलमाथि हुने चाहिँ सम्भावना देखिन्छ होइन। अब प्रष्टै भन्दा चाहिँ दुईटा गठबन्धन भएर चुनाव हार्यो भने उनीहरूको पनि यो एकदम लाजमर्दो स्थिति हुन्छ र उनीहरू हार्ने अवस्थामा छन् जस्तो चाहिँ म तपाईँले भन्नु खोज्नुमा त्यसो भए कानुन व्यवसायको उसमा पनि एमाले र काङ्ग्रेसको चाहिँ एकदमै ठुलो बहुमत सिन्डिकेट छ भन्न खोज्नुमा होइन। त्यो त हेर्नुहोस् प्रष्ट रूपमा हिजो अस्ति एमाले र काङ्ग्रेसका दुईटा सङ्गठनबीच चुनाव हुन्थ्यो र थोरैले हारजित हुन्थ्यो भने उनीहरू दुईटा मिल्दा उनीहरूको पकड छ बहुमत छ भन्ने कुरा त त्यो लुकाएर लुक्दैन। र फेरि हेर्नुहोस् यो चुनावमा आएपछि राजनीति हुँदो पनि रहेछ होइन। यहाँ टिकट दिँदादेखि नै दलका नेतृत्वहरूको एउटा राजनीति हुसिया छ होइन। त्यसले गर्दा केही भोट क्रस हुने एउटा सम्भावना देखिन्छ। अरू खासै त्यस्तो ठुलो उथलपुथलको अवस्था चाहिँ म देख्दिनँ। तथापि अब उथलपुथल भएर ठुला दलहरूलाई चाहिँ धक्का दिन सक्यो भने यो नेपालको राजनीतिमा पनि एउटा ऐतिहासिक मोड हुन्छ भन्ने चाहिँ लाग्छ। अब न्यायालयमा पनि यो काङ्ग्रेस र एमालेको सिन्डिकेट कसले भत्काउने कसरी भत्किन्छ त? यो त कानुन व्यवसायीहरूले नै यसमा त्यो टिकट लिँदादेखि नै त्यो लबी गर्नुहुन्न थियो। यहाँ के छ भन्दा नेताको दैलो चार्ने र आफू टिकट लिएर बारमा पदाधिकारी बन्न खोज्नुले गर्दा चाहिँ आज न्यायालय पनि बदनाम भएको छ। र हेर्नुहोस् अब न्यायाधीश नियुक्तिको बेला पनि दलीय भागभण्डा छ। अब चुनावको बेला त हुने नै भयो होइन। अब यो लगभग नेपाल बार एसोसिएसन एउटा पेसागत व्यावसायिक सङ्गठन बनेर अगाडि जानु पर्थ्यो। अब टिकट लिने बेलामै त्यस्तो गर्नु हुँदैन थियो। क्षमतावानलाई बार एसोसिएसनबाट यहाँको डिएलए पिपिएलए सङ्गठनले नै टिकट दिनु पर्थ्यो भन्ने त हामी त्यो भन्छौँ। तथापि अब अहिले केही न केही रूपमा केन्द्रीय लेभलको हस्तक्षेप भएर चाहिँ काङ्ग्रेसबाट अध्यक्षको प्रत्याशी हुनुहुन्छ डाक्टर विजय मिश्र र तपाईँको केदार कोइराला वरिष्ठ अधिवक्ताज्यू चाहिँ तपाईँको एमालेबाट हुनुहुन्छ। त्यस कारण अब यो दलीय चाहिँ छैन भन्ने कुरा त होइन, खुल्लम खुल्ला छ। अब नेपाल बार त छँदै थियो, न्यायालयमा पनि दलको हस्तक्षेप रह्यो। हिजो मात्रै रवि प्रकरण हेर्दाखेरि आम नेपालीहरूले के भनिरहेका छन् भने न्यायालयमा पनि दलको प्रत्यक्ष हस्तक्षेप हुने रहेछ, फोनको आधारमा निर्णय हुने रहेछ भन्ने किसिमको चर्चा चलिरहेको छ। के हो त यथार्थ? रवि प्रकरणलाई कुन रूपमा लिनु भएको छ? हेर्नुहोस्, म एज अ कोर्ट अफिसर कानुन व्यवसायी मैले अदालतमा प्रक्रियामा गएको कुरामा चाहिँ प्रत्यक्ष राजनीतिक हस्तक्षेप भयो भन्न सक्दिनँ, त्यो मिल्दैन पनि होइन। अब यो के छ भन्दा जिल्ला अदालतको फैसला उप चाहिँ अब रवि लामिछाने आफै 1 करोड धरौटी बढी भयो, यो लिनु पर्दैन थियो भनेर बुटवलको उच्चमा जानुभयो होइन। र अब सरकार पक्ष चाहिँ धरौटी लिएर होइन थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्छ भनेर गइराखेका अवस्थामा बुटवलले छविलाल जोशीलाई थुनिसकेका अवस्था पनि थियो, रविलाई धरौटी भए पनि। त्यसकारण प्रारम्भिक सङ्केत त्यहाँ आउन थालिसकेका थियो र अब अहिले उच्चले यो जसरी उल्टाएको छ, अब यसलाई रवि लामिछाने फेरि सर्वोच्च जाने ठाउँ छ थुन्सेको आदेश उप होइन। यसलाई मैले कानुनी प्रक्रियामा चाहिँ स्वाभाविक लिएको छु। यसमा अब राजनीतिक अब भित्री केही चलखेल हामीलाई थाहा हुने कुरा भएन। राजनीतिक रूपरङ्ग छ कि छैन होइन, अदालती प्रोसेसमा त्यो छ मैले भन्दिनँ। त्यो मैले देखा छ भने पनि मैले त्यो भन्न पनि मिल्दैन। अनि कतिपयले आरोप त एमालेका न्यायाधीशहरू रहेछन् भन्ने किसिमको टिप्पणी पनि गर्न भ्याएका छन्। यो टिप्पणी कतिको स्वाभाविक हुन्छ? अब हेर्नुहोस्, न्यायपालिकामा काङ्ग्रेस एमाले समर्थित व्यक्ति त भागभण्डामै आएका छन्। यसको नेपाल बार एसोसिएसनले विरोध गरेका छ, हामीले पनि गरेका छौँ। तर आइसकेपछि उहाँहरूले स्वतन्त्रतापूर्वक र न्यायका न्यूनतम मूल्य मान्यतालाई त्यो आत्मसात गरेर फैसलाहरू गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ अब के छ भन्दा दुईटा तहका आदेश भनौँ थुन्चेकको चित्त बुझेन भने फेरि सर्वोच्चले यसलाई न्याय निरूपण गर्न सक्छ। अथवा यो थुन्चेक बहस चाहिँ धरौटी अथवा तपाईँको थुनाको अब सर्वोच्चले पनि यसलाई हेर्ने अवस्था एउटा छ। त्यो हुन्जेलसम्म अब अरू बाहिरी प्रक्रियाबाट
बोलेर गरेर पनि यो केही हुने अवस्था चाहिँ छैन। अब रवि लामिछानेलाई हिजो जुन रूपमा धरपकड गरेर घरमै गएर पक्राउ पूर्जी पनि त्यहीँ बनाएर जसरी पक्राउ गर्यो नि, यो राजनीतिक प्रतिशोध भनेर कतिपयले भनेका छन्। यसमा तपाईँ राजनीतिक प्रतिशोध देख्नुहुन्छ? अब हेर्नुहोस्, राजनीतिक त रवि लामिछाने मुद्दा चल्दा हेर्नुहोस् कुनै कुनै रूपमा राजनीतिक हिसाबबाट यो संसददेखि यो कुरा उठ्या छ होइन। त्यहाँ राजनीतिक रङ छैन भन्ने होइन, तर कानुनी प्रक्रियामा आएपछि हामीले यसलाई राजनीतिक प्रतिशोध राजनीतिक प्रक्रिया भन्दा पनि यो कानुनी प्रक्रियाबाट गयो र अब अहिले जसरी अदालतले आदेश गर्यो त्यसपछि त प्रहरीले हेर्नुहोस् आज हिजो बेलुका नभए पनि आज पक्रिनै पर्थ्यो होइन। अनि थुनुवा पुर्जी दिएर पक्रिनु पर्ने त्यो प्रक्रिया हो। अब त्यो प्रक्रियामा अब रवि लामिछाने पनि थुनुवा पुर्जी माग्नुभयो। अब तत्काल जसलाई चाहिँ त्यो अधिकृत तोक्या हुन्छ उसले पक्राउ पुर्जी जारी गर्ने हो। अब अफिसमा बसेर जारी गर्यो कि त्यहाँ बसेर जारी गर्यो भन्ने कुराले चाहिँ ठुलो तात्विक भिन्नता राख्ने। अब कन्ट्रोल सर, तपाईँले त्यो हेरिसक्नुभयो होला अदालतको आदेश होइन, बुटोल इजलासको आदेश तपाईँले हेरिसक्नुभयो होला। रवि लामिछानेलाई बाहिर छोड्दाखेरि न्यायप्रति जनताको भावना मर्ने भयो भन्ने किसिमको पनि तर्क त्यहाँ देखिएको छ। यसलाई चाहिँ कुन रूपमा लिनु भएको छ? अब हेर्नुहोस्, यो सहकारी ठगी प्रकरणको कुरा ल्याएर अदालतले त्यो बोल्या छ होइन। अब यो मुद्दा पूर्वपक्षको लागि चाहिँ वास्तवमा भागी नजाने भएमा हामीले कति अगाडिदेखि नै भन्यौँ होइन। अब रवि लामिछानेले अर्को अपराध गर्ने अवस्था नरहेमा त्यो तत्काल अर्को घटना नघटाउने अवस्था भएमा प्रहरी अधिकारीले नै बाहिर राखेर पनि मुद्दा पूर्वपक्ष गर्न सक्थ्यो र अदालतले पनि सक्छ भनेर त एक तहको अदालतले धरउटीमा छोडेकै हो। अब त्यो भन्दा माथिल्लो अदालतले त्यसलाई उचित ठहराएन भने उल्टाउने उसलाई अधिकार छ र अदालतले उल्टाको कुरामा हामी अब सर्वोच्चमा फेरि त्यो 17 नम्बर बेरितको आदेश बदर गरी पाऊँ भनेर पहिलाको 17 नम्बर अहिले 73 नम्बर पाउँदैछौँ। फेरि सर्वोच्च जाने बाटो छ, त्यो बाहेक अरू विकल्प पनि छैन र यो विषयमा अरू कुनै कुराले खास तात्विक अर्थ पनि र भिन्नता पनि राख्दैन। अब त्यसो भए सर्वोच्च जानुको रविको अर्को विकल्प छैन। अब सर्वोच्च गएर यो सर्वोच्च अदालतले उच्च अदालत बुटवलको आदेश बदर गर्यो भने रवि थुना बाहिर आउने हो होइन। यो मुद्दाको हकमा त्यो भयो। अब फेरि अरू काठमाडौँकोमा पाटन उच्च अदालत पोखराको यिनका फेरि कस्तो आदेश आउँछ फेरि त्यसले पनि अर्को म्याटर गर्छ। तर अहिले चाहिँ तपाईँको यो सर्वोच्च जानु बाहेक विकल्प पनि छैन र यो राजनीतिक पूर्वाग्रह अथवा राजनीतिक प्रतिशोधले अब यो मुद्दा उठान भयो भने अब कानुनी प्रक्रियामा गएपछि त्यो राजनीतिक हिसाबबाट यो टुङ्गिँदा पनि टुङ्गिँदैन। अब बताइदिनुहोस्, त्यसो भए रवि लामिछाने मिनिमम पनि 1 वर्ष जति चाहिँ भित्रै बसेर पनि लड्नुपर्ने अवस्था सिर्जना हुनसक्छ होइन। 1.5 वर्ष 2 वर्ष पनि हुनसक्छ त्यो मुद्दा। 1.5 वर्ष त्यसो भए भित्र हिरासतमै बस्नुपर्ने अवस्था पनि आउन सक्छ होइन। अब सर्वोच्चले छोडेन भने तपाईँको हेर्नुहोस् यो मुद्दा अन्तिम फाइनल नहुने जेलसम्म भित्र बस्नुपर्ने हुन्छ। त्यसको टाइम कति लाग्छ भन्ने कुरा नि 1.5 वर्ष नर्मल लाग्छ। 1.5 वर्ष नर्मल त्यसो भए रवि लामिछाने भित्र बस्नुपर्ने त्यो जिल्ला अदालतको फैसला अन्तिम भएर आउनलाई लाग्छ। त्यो अवस्थासम्म अब सर्वोच्चले चाहिँ फेरि 73 नम्बर बमोजिमको निवेदनबाट यो बुटोल उच्च अदालतको आदेश उल्टाएन भने त्यो 1.5 वर्ष त स्वाभाविक लाग्ने देखिन्छ, अझ बढी लाग्छ। हो, तपाईँ एउटा कानुन व्यवसायी पनि हो, बताइदिनुहोस् त तपाईँलाई के लाग्छ? तपाईँबाट पनि सुनौ न। सर्वोच्चमा जाँदाखेरि रविलाई के कस्तो हुन्छ र बाहिर निस्किने बाहिरबाटै मुद्दा लड्न पाउने अवस्था रहन्छ कि के रहन्छ? तपाईँलाई के लाग्छ, तपाईँको धारणा? अब हेर्नुहोस्, म त केही समय अगाडिदेखि रवि लामिछानेलाई अलिकति सहयोग पनि गरिराखेर यो मुद्दामा खासै त्यस्तो ठुलो प्रमाण पनि आएन भनेर एक तहको अदालतले धरउटीमा छोडिसक्या हो होइन। अब उच्चको आदेश हेर्दा चाहिँ उसले जसरी अभियोग लगाएको छ पहिला राजनीतिक दलका नेताहरूले जसरी अभियोग लगाएको छ अथवा त्यो अभियोग पत्रमा जसरी अभियोग लगाएको छ त्यही आधार लिएर थुनामा पठाएको देखिन्छ होइन। अब यसलाई सर्वोच्च अदालतमा रिभ्यू हुन सक्ने सम्भावना त केही छ, त्यो छैन भन्ने होइन। हजुर, आशा अझै पनि जीवित छ भन्न खोज्नु? होइन, केही आशा जीवित छ। अब 100% उल्टिन्छ भन्ने त्यो अवस्था पनि रहँदैन। अब अदालतले 2 तहको फैसला जुन आदेश थुनछेकको आदेशलाई हेरेर उसले एउटा निरूपण गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। हस्, धन्यवाद सर। हस्।